नमस्कार, आज 26 अप्रैल शुक्रवार को दिन भारतीय जनता पार्टी को तादुंग स्थित यह पार्टी को कार्यालय में आज पार्टी द्वारा आयोजित यह पत्रकार सम्मेलन में विशेष गरेर हाम्रो निम्तोलाई स्वीकार गरेर आउनु हुने जति पनि पत्रकार महोदयहरू हुनुहुन्छ, हामी भारतीय जनता पार्टी को तर्फबाट माननीय अध्यक्ष महोदय को तर्फबाट यहाँहरू सबै सबैलाई सर्वप्रथम न्यानो स्वागत अनि अभिवादन चढाउन चाहन्छौं। यस्तै प्रकारले आजको यो पत्रकार सम्मेलनलाई सुरु गर्नुभन्दा अगाडि म आजको पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुने पार्टीका पदाधिकारीहरूको यहाँहरू समक्ष परिचय गराउन चाहन्छु। र मेरो ठीक देब्रेपट्टि हुनुहुन्छ भारतीय जनता पार्टी सिक्किमका प्रवक्ता महोदय श्री पासङ ग्याली शेर्पा। यस्तै प्रकारले देब्रेपट्टि पल्लो छेउमा हुनुहुन्छ बिजेवाइएम सिक्किम प्रदेश इकाइका इन्चार्ज श्री ललित शर्मा र म स्वयं डिआर गिरी भारतीय जनता पार्टीको प्रवक्ता। यो 2024 को विधानसभा तथा लोकसभा चुनाव पछाडी डाकिएको यो पहिलो पत्रकार सम्मेलन हो र हामीले आज तपाईहरु मार्फत सिक्किमे जनतालाई पार्टीका कार्यकर्ताहरुलाई हामी केही विषयहरुमा सम्बोधन गर्न लागिरहेका छौं। सबैभन्दा पहिला हामी आज दोस्रो चरणको चुनाव जो अहिले देश भरि नै भइरहेको छ, आज 26 तारिक र दोस्रो चरणको चुनाव सम्पन्न भइरहेको छ र आज जम्मा 88 वटा सिटहरुमा चुनाव अहिले सम्पन्न भइरहेको छ, चुनाव चलिरहेको छ र यसको निम्ति हामी जति पनि 88 जना विभिन्न प्रदेशका विभिन्न राज्यका जति पनि उम्मेदवारहरु हुनुहुन्छ भारतीय जनता पार्टीका उहाँहरु सबै सबैलाई हामी शुभकामना चढाउन चाहन्छौं। अनि 2024 को जो आम चुनाव भर्खरै मात्र हाम्रो राज्यमा सम्पन्न भयो र यसमा पार्टी लगायत पार्टीका जति पनि माननीय उम्मेदवारहरू भारतीय जनता पार्टीको कार्यक्रम भारतीय पार्टी जनता पार्टीको नीति सिद्धान्त र सिक्किम निर्माणको निम्ति सिक्किम विकासको निम्ति सिक्किमलाई शान्ति र सुरक्षित राख्नको निम्ति जे जति पनि हाम्रो योजनाहरू थियो कार्यक्रमहरू थियो यसलाई लिएर हामी सबैजना राज्यको गाउँ गाउँसम्म पुगेर हामीले आफ्नो कार्यक्रम नीति सिद्धान्तहरू जनता समक्ष हामीले आफ्नो राख्यौँ र यसमा उहाँहरू सबै सबैको तर्फबाट छोटो अन्तरालको समय भए तापनि चुनाव प्रचार प्रसारको जो समय छ त्यो छोटो भए तापनि हामीले जुन कार्यक्रमहरू लिएर पार्टीगत रूपले उहाँहरूलाई भेट्यौँ, उहाँहरूसँग हामीले भलाकुसालीहरू गऱ्यौँ र उहाँहरू सबै सबैको अत्यन्तै सकारात्मक प्रतिक्रियाहरू उहाँहरू सबैको अत्यन्तै सकारात्मक एउटा हाम्रो कार्यक्रमप्रतिको हाम्रो नीति सिद्धान्तप्रतिको उहाँहरूको एउटा एउटा सफ्ट कर्नर भनौँ हामीले फिल गर्यौँ र हामीले जम्मा 31 वटा पार्टीले 31 वटा निर्वाचन क्षेत्रमा आफ्नो उम्मेदवारहरू खडा गरेको थियो र चुनाव सम्पन्न हुने बित्तिकै हामीले सबै हाम्रो माननीय उम्मेदवारहरूको उपस्थितिमा पार्टीले एउटा सभाको आयोजना गरेको थियो र त्यसमा सम्पूर्ण कन्स्टिट्युएन्सिजहरूबाट निर्वाचन क्षेत्रहरूको जो जस्तो प्रकारले सम्पन्न भयो हाम्रो चुनाव त्यस विषयमा बुदागत रूपले त्यहाँनिर चर्चाहरू भयो, समीक्षाहरू भयो र त्यो समीक्षाको आधारमा आज हामी
प्रेस मार्फत सिक्किमका जम्मै निर्वाचन क्षेत्रहरूमा रहनुहुने हाम्रा जति पनि पार्टीका कार्यकर्ताहरू हुनुहुन्छ, पार्टीका शुभचिन्तकहरू हुनुहुन्छ, जसले प्रत्यक्ष परोक्ष रूपले यो चुनावमा हामीलाई आफ्नो सहयोग पुर्याउनु भएको छ र हामी उहाँहरू सबै सबैलाई भारतीय जनता पार्टी सिक्किमको तर्फबाट अनि भारतीय जनता पार्टी सिक्किमका माननीय अध्यक्ष महोदयको तर्फबाट हार्दिक उहाँहरूलाई धन्यवाद चढाउन चाहन्छौँ। यो छोटो अन्तरालको समयमा जुन प्रकारको माया, जुन प्रकारको स्नेह हामीले महसुस गर्यौँ आदरणीय सिक्किमे जनताहरूको तर्फबाट, हामी उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छौँ। र यो छोटो समयमा जुन प्रकारले पार्टीका गतिविधिहरू क्रियाकलापहरू अगाडि बढे, यसको निम्ति हाम्रो राज्य स्तरदेखि लिएर हाम्रो पार्टीको राज्य स्तरीय समिति, जिल्ला स्तरीय समिति अनि मण्डल स्तरीय समितिदेखि लिएर तल बुथ लेभलसम्मका जति पनि हाम्रा आदरणीय कार्यकर्ताहरू हुनुहुन्थ्यो, हामी उहाँहरू सबै सबैलाई आज यस प्रेस मार्फत पार्टीको तर्फबाट अनि पार्टी अध्यक्षको तर्फबाट उहाँहरू सबै सबैलाई हामी हार्दिक धन्यवाद चढाउन चाहन्छौँ। यहाँहरू सबैलाई थाहा छ, भारतीय जनता पार्टी सिक्किमले बारम्बार सिक्किममा भइरहेको पोलिटिकल भाइलेन्सहरू भयो, मर्डरका केसहरू भए, विकासको कुराहरू भयो, सिक्किमलाई लागेको ऋणको विषयको कुराहरू भयो, बेरोजगारीका कुराहरू भए, सिक्किमको अतुलनीय सम्पत्ति शान्ति श्रृङ्खला यसलाई सदा सर्वदा कायम गर्नुपर्छ भन्ने विषयमा किन नहोस्, यस्ता यावत विषयहरूमा हामीले आफ्नो तर्फबाट आफ्नो कुराहरू राख्दै आएको छौँ। तर भर्खरै मात्र भएको सम्पन्न भएको जो चुनाव छ, यो चुनावमा पनि हामीले धेरै घटनाहरू हामीले देख्न पायौँ विभिन्न सञ्चार माध्यमहरूमा, विभिन्न प्रिन्ट मिडियाहरूमा, अनि प्रत्यक्ष परोक्ष रूपले पनि यस्ता विभिन्न घटनाहरू सिक्किमे जनताले अनि हामी सिक्किमे सर्वसाधारण अनि सिक्किमे सिभिल सोसाइटीले पनि सबैले देख्नुभयो। र यो कुन पार्टीबाट, कुन राजनीतिक दलबाट यस्ता घटनाहरू भए, कुन राजनीतिक दलका कार्यकर्ताहरू यस्ता घटनाहरूमा संलग्न थिए र कुन उद्देश्यले यस्तो यो घटनाहरू भयो, यो सबै सबै कुराहरूको एउटा सबै सबै कुरालाई चाहिँ आज सिक्किमे समाजले देख्नुभयो। र त्यही असामाजिक घटनाहरू बारम्बार हाम्रो सिक्किमे समाजमा नहोस्, हाम्रो राज्यमा नहोस्, अराजनैतिक घटनाहरू नहोस्, असामाजिक घटनाहरू नहोस् भनेर हामीले बारम्बार पार्टीगत रूपले आफ्नो पक्ष राख्दै आएका छौँ। र जति पनि भविष्यमा विगतमा भएका घटनाहरू छन् त्यसको हामीले ठाडो खण्डन गर्दै आएका थियौँ। तर पनि यो चुनावको अवधिमा यस्ता घटनाहरू हामीले देख्यौँ। एउटा राजनीतिक दलले आफ्नो पार्टीको कार्यक्रम नीति सिद्धान्तलाई खुल्ला रूपले, स्वतन्त्र रूपले लिएर जनता समक्ष पुग्ने जुन एउटा भारतको संविधानले हामीलाई अधिकार सुनिश्चित गरेको छ, त्यो अधिकारको आधारमा आफ्नो पार्टीको कार्यक्रम नीति सिद्धान्तलाई जनता समक्ष स्वतः पुर्याउन नसक्ने परिस्थिति हामीले देख्यौँ। काहीँ रोकिएको, काहीँ असामाजिक प्रकारले नराम्रो नराम्रो शब्दहरू प्रयोग गरेर गाली गरेको, कोही क्यान्डिडेटहरूलाई गाउँमा पस्न नदिएको, अनि पैसा बाँडिएका कुराहरू पनि, पैसा बाँडिएका घटनाहरू पनि हामीले विभिन्न सञ्चार माध्यमहरूमा देख्यौँ। यो सबै सबै कुराहरूको पार्टीले यसको हामीले जानकारी राखेका छौँ। तर सिक्किममा जुन प्रकारले शान्तिपूर्ण ढङ्गले चुनाव सम्पन्न हुनुपर्ने थियो, प्रजातान्त्रिक ढाँचामा जुन चुनाव सम्पन्न हुनुपर्ने थियो र त्यो पूर्ण रूपले भएको हामीले पाएनौँ। र यसको सम्पूर्ण प्रकारले पार्टीले समीक्षा गरिरहेको छ अहिले र भविष्यमा हामी यसमा ठोस पहल, यो सम्पूर्ण विषयहरूमा ठोस पहल गरेर अगाडि बढ्नेछौँ। र म अब अनि हामीले विशेष गरेर भारतीय जनता पार्टीले सिक्किम निर्माणको निम्ति, सिक्किमको उन्नति प्रगतिको निम्ति, सिक्किमका जति पनि बेरोजगार युवाहरू छन् उहाँहरूको निम्ति, सबै सबै सिक्किमे समग्र सिक्किमे जनताको विकासको निम्ति, समग्र सिक्किम राज्यको विकासको निम्ति, उन्नति प्रगतिको निम्ति हामीले
हाम्रो पार्टीको घोषणा पत्रमा सबै कार्यक्रमहरू समावेश गरेका छौँ। यहाँहरू सबै सबैले आज सबै सबैको हातमा हाम्रो पार्टीको घोषणा पत्र सम्भवतः यहाँहरूको हातमा हुनुपर्ने र त्यसमा हामीले बुदागत रूपले हामी सरकारमा आएको खण्डमा अथवा हामी सरकारमा आएपछि सिक्किम निर्माणको निम्ति हाम्रो राज्यको उन्नति प्रगतिको निम्ति युवाहरूको निम्ति बेरोजगारको निम्ति कर्मचारीहरूको निम्ति शिक्षा स्वास्थ्य र सडकहरूको निम्ति के कस्ता कामहरू हामी गर्नेछौँ भन्ने विषयहरूमा हामीले पूर्ण रूपले एउटा ड्राफ्ट हामीले तयार गरेर मेनिफेस्टोको रूपमा हामीले जनताको हातमा राखेका छौँ। यहाँहरू सबै सबैले त्यो घोषणा पत्र है सङ्कल्प पत्र यहाँहरूले पढ्नुभयो होला र हाम्रो पार्टीको कार्यक्रम र सिद्धान्तलाई मन पराएर धेरै धेरै हामीले जति सोचेको थियौँ त्योभन्दा पनि धेरै मात्रामा सिक्किमी जनताहरूले हामीप्रति जो माया र स्नेह जताउनु भएको छ पुनः एकपल्ट हामी पार्टीको तर्फबाट उहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ र म अब बाँकी कुरा राख्नुहुन्न म मेरा मित्र श्री पासङ्गेटी शेर्पालाई अनुरोध गर्न चाहन्छु। नमस्कार। आज 26 अप्रेल र सिक्किमको इतिहासमा 26 अप्रेल भन्नाले आज अपोइन्टेड डे भनेर पनि जानिन्छ र भारतको संविधानको 36 संशोधन आज भएको थियो र त्यस पछाडि हामी भारतका अभिन्न अङ्ग बन्न पुग्यौँ, 22 राज्य बन्न पुग्यौँ र यो दिनको सम्पूर्ण रूपमा शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरेर आजको प्रेस कन्फरेन्स यहाँलाई डाक्नुको विशेष उद्देश्य के थियो भने जुन पनि भर्खरै चुनाव सम्पन्न भयो र त्यो चुनाव अवधिभित्र सरकारमा बसेको पार्टीले विभिन्न रूपले जनतालाई धम्क्याउने, विभिन्न रूपले जनतालाई त्रासमा पार्ने, अराजकताको माहौल सृजना गर्ने, राजनीतिक हिंसा गर्ने, राजनीति अनि चुनावलाई पैसासँग तुलना गरेर पैसा बाँड्ने, यस्तो विभिन्न घटनाक्रमहरू जसमाथि धेरैपल्ट त निवर्तमान मुख्यमन्त्री स्वयंले जनतालाई धम्काउने, जनताले यदि भोट हालेन भने हामी 24 बादमा हिसाब किताब गर्छौँ भन्ने जस्ता धम्कीपूर्ण बयानहरू उहाँको बाटो पनि आयो। त्यसरी नै मनन केन्द्रमा सिक्किमभरिको विद्यार्थीहरूलाई बोलाएर जुन प्रकारले पैसा बाँड्ने काम भयो र बादमा जुन प्रकारले विद्यार्थीहरूलाई अवहेलना गर्दै उहाँहरूले आवाज उठाउने पर्ने एउटा स्थिति सृजना गर्यो र त्यसमा हामीसँग स्वयं ललित पोखरेलज्यू हुनुहुन्छ, उहाँ गएर हाम्रो पार्टीको तर्फबाट विद्यार्थीहरूको पक्षमा उहाँले धेरै बेर धेरै सङ्घर्ष गर्नुभयो र त्यो न्याय दिलाउने पक्षमा हामी भारतीय जनता पार्टी उभिन पर्यो त्यस रात। र त्यसरी नै इलेक्सनको ठिक्कै अगाडि 18 तारिकको दिन हाम्रो अध्यक्षको घरमा डिआर थापा सरको घरमा पनि एट्याक भयो र यो जम्मै घटनाहरूलाई हामीले प्रशासनको अगाडि, इलेक्सन कमिसनको अगाडि अनि ल एन्ड अर्डर एजेन्सीहरूको अगाडि हामीले राखिसकेका छौँ। कतिवटा केसहरू रेजिस्टर्ड भइसकेको छ। जोरथाङतिर जुन घटना भयो, जुन एकजना भाइले जब भारतीय जनता पार्टीलाई जोइन गर्दै उहाँले झन्डा उत्तोलन गरे त्यसै बेलुका उहाँलाई कुटपिट गर्ने काम भयो। यो जम्मै जति पनि हिंसाको घटनाहरू छ, यो हिंसाको आजको प्रेस वार्ताबाट हामी के बताउन चाहन्छौँ भने यो कुनै पनि घटनाक्रम यो हिंसाहरूको इन्भेस्टिगेसन रोकिनेवाला छैन। चुनाव चाहे समाप्त होस्, चुनावको नतिजा आओस्, तरै पनि यो जो पनि दोषी संलग्न छ उनीहरूलाई उचित कारवाही गर्ने भारतीय जनता पार्टी प्रण गर्दछ तपाईँहरूको अगाडि। र डिआर गिरी सरले भने जस्तै सिक्किमका धेरै मानिसहरूले, सिक्किमका आम जन साधारणले भारतीय जनता पार्टीको गरिबमुखी कार्यक्रमहरूलाई लिएर जति पनि योजनाहरू छ, केन्द्रीय योजनाहरू, त्यो विषयहरूलाई लिएर र सिक्किमको भविष्य, सिक्किमको डेभलपमेन्ट, सिक्किमको विकासमा काहीँ न काहीँ हामी केन्द्रीय सरकारसँग अथवा भारतीय जनता पार्टीसँग मिलेर नै हामी अगाडि बढाउनु पर्छ भन्ने कुरामा उहाँहरू विश्वस्त रहेको हामीले पायौँ र धेरै सहयोग र समर्थनहरू पायौँ र म पुनः एकपल्ट सम्पूर्ण सिक्किमे जनतालाई भारतीय जनता पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र राजनीति हो,
राजनीति हुँदै जाँदाखेरि हाम्रै पार्टी भित्र यो कुरा पनि हामीले हाम्रो कार्यकर्ताहरुको लागि र हाम्रो सिक्किमे जनमानसको लागि हामी बताउन जरुरी छ कि हाम्रै पार्टीको कार्यकर्ताहरु भित्र पनि हाम्रै पार्टीको कति जना पदमा बस्ने व्यक्तिहरुले पनि एन्टी पार्टी एक्टिभिटीज गरेको पनि हाम्रोमा रिपोर्टहरु र एभिडेन्सहरु आएको छ र यो प्रेस वार्ताबाट स्पष्ट रूपमा हामी के बताउन चाहन्छौ भने जति पनि एन्टी पार्टी एक्टिभिटीजमा इन्भोल्भ छ भारतीय जनता पार्टीको पद भारतीय जनता पार्टीको सम्मान लिएर भारतीय जनता पार्टीको सुरक्षा लिएर जसरी उनीहरूले भारतीय जनता पार्टीकै खिलाफमा षड्यन्त्र रच्ने कामहरू गर्यो भारतीय जनता पार्टीको छविलाई धमिल्याउने कोसिस गर्यो उहाँहरू यदि कोही हाम्रो विपक्षीमा छ भने सैद्धान्तिक रूपमा हाम्रो विपक्षीमा छ भने उहाँहरूलाई हामी प्रजातन्त्रमा सम्मान गर्छौँ तर एउटै घरभित्र बसेर जुन प्रकारले धोखादारी र गद्दारी कतिजनाले गरेको छ सिटिङ एमएलएहरूले गरेको छ ठुलो ठुलो पोजिसन हुने व्यक्तिहरूले गरेको छ र त्यो चाहे कोही पनि होस् सिटिङ एमएलए होस् जति नै ठुलो नेता होस् पार्टीले स्ट्रिक्ट डिसिप्लिनरी एक्सन अनुशासनात्मक कारवाही गर्नेछ र हरेक जनालाई उसको जुन प्रकारको गद्दारी छ त्यही प्रकारको एक्सन उहाँहरूमाथि हुनेछ यो पनि म यहाँहरूबाट यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु र साथसाथमा सिक्किममा एउटा के डर र त्रास सिक्किमे जनतामा अहिले व्याप्त भएको छ भने यो इलेक्सन सकियोपछि पोस्ट पोल भाइलेन्स अथवा चुनावको नतिजा आइसकेपछि जुन चाहिँ हिंसा हुन्छ कि हामीलाई कुट्छ कि पिट्छ कि हामी विभिन्न राजनीतिक पार्टीमा छौँ हामीलाई प्रताडना दिन्छ कि भन्ने एउटा डर अनि सरकारको पक्षबाट चाहे त्यो घरको एलर्टमेन्ट दिएको होस् चाहे त्यो जबको एलर्टमेन्ट जब अर्डर दिएको होस् मेमोरेन्डम दिएको होस् त्यस्तो व्यक्तिहरूलाई पनि धम्काउने यदि भोट हालेन भने हामी ठिक पार्ने हिसाब किताब गर्ने कुरा उहाँहरूले गर्नुभएको छ धम्की दिने र पोस्ट पोल पछाडि भिक्टिमाइजेसन हुने डर पनि कहीँ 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 न कहीँ व्याप्त छ त्यसकारणले हामी सर्वसाधारण सिक्किमे जनतालाई यहाँबाट आश्वस्त गराउन चाहन्छौँ भारतीय जनता पार्टीको तर्फबाट हामी आश्वासन दिन चाहन्छौँ कि तपाईँहरूको ज्यान मालको सुरक्षा तपाईँहरूले पाएको अधिकारको सुरक्षा तपाईँहरूले पाएको जब अर्डरको सुरक्षा तपाईँहरूमाथि हुने कुनै पनि भिक्टिमाइजेसनदेखि तपाईँहरूलाई सुरक्षा र जुन चाहिँ तपाईँहरूले सहुलियतहरू पाउनु भएको छ ठुटा पाएको छ एउटा कागजको ल्यापटप पाएको छ त्यो पनि भोलि नपाउला कि भन्ने जुन चाहिँ त्रास छ त्यो त्रासदेखि हामी भारतीय जनता पार्टी तपाईँहरूलाई सुरक्षा दिनेछौँ भारतीय जनता पार्टीले हाम्रो आफ्नो कार्यकर्ताहरू जहाँ कहीँ पनि छ उहाँहरूलाई त हामी सुरक्षा पूर्ण रूपले दिने नै छौँ र साथसाथमा सर्वसाधारण सिक्किमे जनमानसलाई पनि सर्वसाधारण सिक्किमे जनमानस जस जसले पनि चुनावमा भाग लिए जुनै पनि पार्टीबाट आएको किन नहोस् तर उहाँहरू सिक्किमे जनता हो र तपाईँहरूको सुरक्षा तपाईँहरूको ज्यान मालको सुरक्षा र तपाईँहरूमाथि कुनै पनि आँच आउनदेखि हामी भारतीय जनता पार्टी तपाईँहरूलाई बचाउनेछौँ र यो वचनमा हामी कटिबद्धता छौँ भन्ने कुरा यहाँहरू समक्ष राख्दै यदि हाम्रो पोखरेल साहबको केही कुरा छ भने राखिदिनु होला विशेष रूपले उपस्थित सबैलाई मेरो नमस्कार भारतीय जनता पार्टीको अघि हाम्रो स्पोक्स पर्सन दुई अग्रजहरूले राखिसक्नुभयो कि सिक्किममा जुन 2024 यो राजनीतिक माहौल सृजना भयो र सबैजना राजनीतिक यस माहौलमा होमिएर आफ्नो आफ्नो राजनीतिक सिद्धान्तलाई अगाडि राखेर जनतामाझ आफूले आफूलाई सही साबित गर्ने काम गर्नुभएको छ तर यस बिचमा हामीले यो कुरो पनि व्याप्त रूपले देख्यौँ कि विगतमा भएका कमी कमजोरीहरू फेरि पनि दौडिरहेका छन् अझै पनि त्यही राजनीतिक घटनाक्रमहरूलाई लिएर त्यस्तै परिवेश सृजना गरेर जनतालाई डर र त्रासको माहौलमै मात्र राखेर राजनीति गर्ने एउटा परिवेश सृजना भएको छ जसलाई जहिले पनि विरोध गरेर भारतीय जनता पार्टीले जनताको न्यायिक रूपले युवाको न्यायिक रूपले छात्रहरूको न्यायिक रूपले सुरक्षा हुनुपर्छ उहाँहरूको हेतुको राजनीति हुनुपर्छ भनेर हामी अग्रसर बनेका हौँ र कुनै पनि राजनीतिक माहौल बीचमा एक दिन पनि तपाईँहरूले एउटा इन्स्टेन्स छैन जहाँ भारतीय जनता पार्टीले कहीँ पनि हामीले भाइलेन्सलाई समर्थन गरेको होस् या नकारात्मक कुरालाई समर्थन गरेको होस् तपाईँहरूलाई यो विशेष रूपले आजको दिन यो प्रेस वार्ता मार्फत यो जानकारी पनि दिन चाहन्छौँ
कि भारतीय जनता पार्टीले जुन पनि तपाईको मनन केन्द्रमा भएको इन्सिडेन्ट थियो आजसम्म 48 वर्षको राजनीतिक इतिहासमा सिक्किमको राजनीतिक इतिहासमा छात्रहरूलाई बोलाएर अलपत्र पारेको अहिलेसम्म इतिहास थिएन र यो पहिलो चोटि हो कि अर्गनाइजर्सहरू पनि प्रोग्राम कन्डक्ट गरेर राखेर नानीहरूलाई अलपत्र पारेर रातिको 12 बजेसम्म नबनाएको बस्नेको प्रबन्ध छ अनि जुन नानीहरूले न्यायिक माग गर्नु हुँदै थियो त्यस विषयमा पनि हामीले जीडी लन्च गरेका छौँ है दायर गरेका छौँ त्यो रेजिस्टर्ड भइसकिसकेको छ साथसाथै हामीले कम्प्लायन्स जुन जुन दिनुपर्ने थियो गभर्नर महोदयकोमा पनि गएर हामीले दिइसकेका छौँ सो हामी चाहन्छौँ कि सिक्किमको शान्ति बहाली मात्र होइन सिक्किम शान्ति जुन रूपले चलेको छ यो पिस चाहिँ स्पेलिङ मिस्टेक भएको पिस होइन यसमा पिइएसई पिस हुनुपर्छ पिआइइसई पिस होइन यहाँ टुक्रा टुक्रा गरेर जुन राजनीति हुँदैछ यहाँ एउटालाई अर्कोसँग नराम्रो देखाएर राजनीति हुँदैछ पहिला पनि हामीले राजनीतिक भाषणहरू सुन्थ्यौँ कसैलाई 3 लाख युवाको 6 लाख हात भन्ने राजनीति सुन्यौँ र बिचमा त्यही राजनीतिक दल जसले सरकार चलायो 19 उहाँहरूले भन्नुहुन्थ्यो हामी 2 कर जोडेर नमन गर्छौँ हामी हात उठाउनेवाला छैनौँ तर आज आएर उहाँहरूले घर दैलोभित्र पसेर के हुन्छ भन्ने आज यस्तो स्टेटमेन्टहरू सुन्दै पनि जनताले कर कापमा भोट हाल्नुपर्ने अवस्था सृजना भएको छ यो राजनीतिलाई निर्मूल गर्न नकारात्मक राजनीतिको माहौललाई निर्मूल गर्नको निमित्त नै हामी जस्ता युवाहरू आज भारतीय जनता पार्टीमा संलग्न भएर काम गर्दैछौँ सिक्किमेली युवा जमात र सिक्किमेली समस्त जो प्रेस मिडिया मार्फत जोडिनु भएको छ तपाईँहरूलाई यो कुरो हामी यहाँबाट जताउन चाहन्छौँ कि आउँदो दिनको सिक्किम समृद्ध सिक्किम विकसित सिक्किम हुनेछ आउँदो दिनको राजनीतिको जुन माहौल यहाँबाट सृजना हुन्छ भारतीय जनता पार्टीले सकारात्मक ऊर्जाको साथ राजनीतिलाई अगाडि बढाएर लानेछ र साथसाथै जुन पनि केसेसहरू आज रेजिस्टर्ड भएको छ पासाङज्यूले भनिसक्नुभयो त्यसमा एकदमै अगाडि हामी यसलाई ढिलाइ नगरिकन यसमा फेरि निर्खेल गरि नै रहनेछौँ यसको हामी छिनोफानो कहाँसम्म पुर्याउन सक्नुपर्छ पार्टीको तर्फबाट यसको निमित्त हामी अग्रसर रहनेछौँ र आउँदो दिन सिक्किमलाई अग्रसर बनाउनु पर्नेछ हाम्रो इकोनोमिक क्राइसिस भइसकेको छ र राजनीति भनेको चुनाव अगाडिको बाचाबन्धन मात्र होइन भारतीय जनता पार्टी यसमा पनि विश्वसित छ कि हाम्रो केन्द्रमा सरकार बनिँदैछ र केन्द्रमा सरकार बनिए बापत राज्यको उत्थान हुनुपर्छ यो भारतको 22 अङ्ग हो सिक्किम अनि 22 अङ्गको अङ्ग प्रत्यङ्ग त्यति नै सबल हुनुपर्छ जस्तो अरू राज्य छ र त्यसको निमित्त जुन जुन पनि राजनीतिक हेतुको निमित्त यहाँको जनमानसको विकास समृद्धिको निमित्त काम हुनुपर्छ आज तपाईँहरूले हिजोको दिन सडकको प्रबन्धन हेर्नुभएको छ हिजोको दिन जल जीवन मिसनको प्रबन्धन हेर्नुभएको छ हिजोका दिनका पुलका प्रबन्धनहरू हेर्नुभएको छ स्कुलका प्रबन्धनहरू हेर्नुभएको छ भोलिदेखि यसमा कसरी विकास आउनुपर्छ कसरी यो सुदृढ भएर जानुपर्छ भन्ने विषयलाई पनि आजदेखि उता भारतीय जनता पार्टीले लिएर काम गर्ने हजुरहरूलाई कटिबद्धता हामी यहाँबाट जाहेर गर्न चाहन्छौँ र सिक्किमेली समाजले अहिले भने इम्प्लोइमेन्ट पाउनु भएको छ जुन इम्प्लोइमेन्टको आज बजेटरी प्रोभिजन्स बिना गरिएको छ तपाईँहरूलाई भित्र छ होला स्यालेरी पाइएको छैन होला विश्वस्त रहनुहोस् अब आउने सरकारले यो प्रबन्धन गरेर हजुरहरूलाई दिनेछ र आउँदो दिनको सरकार सिक्किमको सरोकार र संस्कारको लागि काम गर्ने सरकार हुनेछ र भारतीय जनता पार्टीको सरकार सिक्किममा बनिए बापत सिक्किमले न्यायिक रूपले विकास र प्रगतिको अर्को उचाइ लिनेछ भन्ने हजुरहरूलाई विश्वास दिँदै आउँदो दिनमा सिक्किमेली जनसमुदायले उन्नति र समृद्धिको सिक्किम पाउनुहुन्छ र त्यसको निमित्त हामी सबै मिलेर अग्रसर हुनुपर्छ भन्ने काममा पनि काम गरौँ भन्ने हजुरहरू सबैलाई यहाँबाट विशेष निवेदन गर्न चाहन्छु र भारतीय जनता पार्टीका कार्यकर्ताहरूले जुन पनि उत्साह साथ र जनमानसले पनि जुन यो पालि हामीलाई सहयोग र हजुरहरूले मत दिनुभएको छ यो मतलाई हामी कहिले पनि तपाईँहरूको शिर निहुरेर हिँड्ने अवस्था सृजना गर्ने छैनौँ यो वचनबद्धता पनि हामी जाहेर गर्न चाहन्छौँ समस्त कार्यकर्ता जो बुथ स्तरमा होस् जो तपाईँको जिल्ला स्तरमा होस् जो राज्य स्तरमा होस् र जसले राष्ट्र स्तरबाट पनि हाम्रो यहाँ राजनीतिलाई फस्टाउनको निमित्त सहयोग गर्नुभएको छ भारतीय जनता पार्टीका यस्ता अग्रज कार्यकर्ताहरूलाई पनि हामी यहाँबाट नमन गर्न चाहन्छौँ र साथसाथै अब आउँदो दिन सिक्किमलाई उचाइमा हेर्न चाहनुहुन्छ अनि जो पनि भारतीय जनता पार्टीमा संलग्न भएर अगाडि कार्य गर्न चाहनुहुन्छ भने हजुरहरूलाई खुला हृदय सरिँदै हामी पार्टीमा स्वागत गर्न चाहन्छौँ आउनुहोस् अब सिक्किमको विकसित सिक्किम जो भारत 2047 विकसित भारत बनिँदैछ र सिक्किमलाई पनि विकसित सिक्किम बनाउनु पर्ने हाम्रो साझा सपना छ यो साझा सपनालाई पुरा गर्नको निमित्त जो जो पनि आजदेखिको प्रान्त हामीसँग जोडिएर पार्टीलाई मात्र होइन यो राज्यको हितलाई गौरव बनाउन चाहनुहुन्छ हजुरहरू सबै सबैलाई जोडिएर काम गरिदिनु होला यहाँबाट निवेदन गर्न चाहन्छु धन्यवाद जुन तपाईँले पार्टीभित्र अनुशासन
नबसेको या पार्टी विरोधी गतिविधिको प्रसङ्ग निकाल्नु भयो नि है यो बारेमा तपाईँले आज मात्रै जसले पनि यो काम गरे उहाँहरूलाई अलिकति सतर्क गराउनु या चुनौती चेतावनी दिनुभएको हो कि पार्टीगत रूपमा यो कारवाही उहाँप्रति प्रति सुरु भइसकेको पार्टीगत रूपमा हामीले केही दिन अगाडि एउटा समीक्षा बैठक डाकेका थियौँ त्यो समीक्षा बैठकमा सभामा धेरैवटा यस्तो एन्टी पार्टी एक्टिभिटिजहरू धेरैवटा क्षेत्रबाट आएको कारणले गर्दाखेरि यसमा पार्टी अलिकति खुलाउनु मिल्छ कस्तो खालको गतिविधि भयो त्यो गतिविधि भन्दाखेरि पार्टीको झन्डा बोकेर पार्टीसँगै हिँडेर तर अरू पार्टीको प्रचार प्रसारमा लाग्ने पार्टीलाई को छवि धमिल्याउन खोज्ने अनि पार्टीको एगेन्स्टमा काहीँ काहीँ ठाउँमा बयानबाजी गरेको पनि हाम्रोमा प्रुफ छ नेसनल लेभल र स्टेट लेभल दुइटैबाट हुन्छ हामी रिपोर्ट सब्मिट गर्दैछौँ यो हिंसाको पनि र हाम्रो एन्टी पार्टी एक्टिभिटिजको पनि र हामीले यो 2 तारिक जुन चाहिँ चुनावको नतिजा आउँछ त्योभन्दा अगाडि नै डिसिप्लिनरी एक्सन विल बी इनिसिएटेड 21 सिट्समा है र लोकसभा सिटमा हाउ मच द बिजेपी आफ्टर समीक्षा बैठक हाउ मच द बिजेपी विल बी एक्सपेक्टिङ सिट कति एउटा Let us not get into the let us not assume anything as of now. We have fought well, we have fought hard. हामीले सिक्किमे जनताको मन जित्न धेरै सफल भएका छौँ सिट यति उति भन्दा पनि हामी यसपालि हाम्रो भोटिङ पर्सेन्टेज विल बी प्रिटी हाई त्यति म तपाईँहरूलाई जानकारी दिन चाहन्छु अघि तपाईँले भन्नुभयो नि कि सम्पूर्ण त्यो जति पनि कार्यकर्तालाई छ अन्य कार्यकर्तालाई हामी सुरक्षा दिने प्रयास गर्नुहुन्छ तर एकापट्टि हेर्यो भने भारतीय जनता पार्टीको उम्मेदवारहरूले नै बाहिरबाट सुरक्षा लिइरहेको छ जस्तो गरेर सेक्युरिटी जब स्टेट गभर्मेन्टले तपाईँहरू पिएसओ प्रोभाइड गर्दा गर्दा पनि तपाईँहरूले गभर्मेन्टहरू बाहिरबाट दिएको त्यो त्यस्तोमा फेरि एउटा यस्तो खालको देखिन्छ कि तपाईँहरू त फेरि बाहिरको सेक्युरिटी लिएर रहेछ फेरि यतापट्टि कसरी प्रशासनलाई नमानेको कि मतलब विश्वास नभएको कि विश्वास चाहिँ जुन सरकार निवर्तमान सरकार थियो त्यो विश्वास नभएको कारणले हाम्रो जति पनि क्यान्डिडेट्सहरू छ क्यान्डिडेट्सहरूलाई सरकारको बल प्रयोग गरेर राज्य सरकारको बल प्रयोग गरेर धेरै ठाउँमा रोक्ने काम धम्क्याउने काम अनि धमास दिने कामहरू भएपछि सबैलाई होइन तर केही ठाउँमा संवेदनशील जग्गाहरूमा जहाँ जहाँ त्यस्तो घटनाहरू घट्न सक्ने प्रबल सम्भावनाहरू थियो उहाँ त्यस त्यस ठाउँमा चाहिँ हामीलाई केन्द्रबाट सिक्युरिटी पाएको पक्का हो र यो चाहिँ एउटा कसरी पनि बुझ्नुपर्छ भने भारतीय जनता पार्टीले चाहिँ आफ्नो उम्मेद्वार होस् अथवा कार्यकर्ता होस् उनीहरूको ज्यानमालको सुरक्षा चाहिँ नम्बर 1 प्रायोरिटीमा राख्छ त्यसै कारण उहाँहरूले सिक्युरिटी दिएको र केवल संवेदनशील जग्गाहरूमा जस्तै हाम्रो डिआर साहबलाई डिआर थापा सरलाई दिएको थियो उहाँको घरमै एट्याक भयो त्यो तपाईँहरूले देखिरहनु भएको छ जोरथाङको हाम्रो क्यान्डिडेटहरूको मान्छेहरूलाई कुट्ने पिट्ने काम भयो त्यस कारणले संवेदनशील जग्गाहरूमा दिएको हो अर्कोतर्फ त फेरि चुनाव पश्चात त फेरि तलबाट पठाउँदैन होला सेक्युरिटी त्यतिलाई त यहाँ लोकल प्रशासनलाई मान्नु पर्ने हुन्छ होइन त्यतिलाई चाहिँ अहिले अब सरकार भारतीय जनता पार्टीको बनिँदैछ त्यस कारणले गर्दाखेरि लोकल प्रशासनलाई कसरी सही रूपमा फ्री एन्ड फेयर आज पुलिस दाजुभाइहरूमालाई पनि कस्तो भइरहेको छ भने कहिले चाहिँ एउटा यस्तो सरकार आओस् जहाँ चाहिँ उहाँहरू खुलेर आफ्नो काम गर्न पाओस् कानुनको दायरामा बसेर काम गर्न पाओस् संविधानको दायरामा काम गर्न पाओस् भन्ने भइरहेको छ र तपाईँहरूले देख्नुहुन्छ यो नयाँ सरकारमा प्रशासन अझै सुदृढ भएर जनताको सुरक्षा लगायत भारतीय जनता पार्टीको क्यान्डिडेट र कार्यकर्ताको सुरक्षा हुने नै छ अनि कुरा चाहिँ यस्तो हुन्छ नि जब पनि फलकको सरकार आयो आफ्नो सरकार आयो त सुरक्षा नि जब फलकको सरकार आएन त्यहाँबाट लखिने काम कार्यक्रमहरू फलकको सरकारमा नजाएको हामी अहिलेसम्म भारतीय जनता पार्टीको सरकार बनाउने पक्षमा छौँ तपाईँले अघि नै भन्नुभयो अनुमानमा कुरा नगरौँ भन्नुभयो नि है तरै पनि भोलिको दिनमा यदि एब्सोल्युट मेजोरिटी कुनै पनि पार्टीले ल्याउन सकेन र गठबन्धनको स्थिति आयो भने गठबन्धन सरकारको स्थिति आयो भने भारतीय जनता पार्टीले एसकेएम पार्टीसँग गठबन्धन गर्छ यो गठबन्धनको जहाँसम्मको कुरा छ यो भारतीय जनता पार्टीको शीर्ष नेतृत्वबाट अब इलेक्सनको रिजल्ट बादमा हुने कुराहरू हो र यसलाई कोसँग गर्छ कोसँग गर्दैन भन्नु आई थिङ्क इट विल बी प्रिमेच्योर फ्रम आवर साइड सो विल बी डिस्कसिङ विथ द पार्टी लिडर्स एन्ड विल लेट यु नो एज टाइम कम्स थ्याङ्क यू